नमस्कार हिमालय टेलिभिजन को नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ म बोमलाल गिरी प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रतिनिधि सभा विघटन भएपछि अहिले त्यसको चौतर्फी विरोध भइरहेको छ प्रमुख प्रतिपक्षी दल र सत्तारूढ नेकपाकै एउटा घटक सडकमा छ र सबै दलले प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्छ भनिरहेका छन् यद्यपि यो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ यसै सन्दर्भमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट संसदको माथिल्लो सदन राष्ट्रिय सभाको अधिवेशन आह्वान भएको छ र पुस 17 गते दिउँसो 4 बजे राष्ट्रिय सभाको बैठक बस्दैछ प्रतिनिधि सभा नभएको सन्दर्भमा राष्ट्रिय सभाका काम के हुन्छन् राष्ट्रिय सभाले आफ्नो अधिवेशन कसरी अगाडि बढाउँछ यस सन्दर्भमा आम चासो बढिरहेको छ कार्यक्रममा आज हामी मूलत यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ आजका हाम्रा अतिथि हुनुहुन्छ नेकपाको तर्फबाट राष्ट्रिय सभामा संसदीय दलका नेता दिननाथ शर्मा आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ नमस्कार स्वागत छ आराम हुनुहुन्छ नेकपा सरकारमा पनि छ सडकमा पनि छ राष्ट्रिय सभाको बैठक पुस 17 गते बस्दैछ अब त्यहाँ बस्ने बैठकमा नेकपाकै सांसदहरू विभाजित हुन्छन् होला कोही सडकमा सडकको पक्षधर कोही सरकारको पक्षधर तपाईँ चाहिँ कताको पक्षधर हुनुहुन्छ म राष्ट्रिय सभाको पक्षधर छु राष्ट्रिय सभामा नेकपा दुई भागमा विभाजित छ दुई भागमा राष्ट्रिय सभा विभाजित भए पनि विभाजित त धेरै दलहरू अरू दल प्रतिपक्ष पनि छन् अरू दलहरू पनि छन् राष्ट्रिय सभामा त्यसो हुँदाखेरि हाम्रो चाहिँ यो पछिल्लो पार्टीभित्रको अन्तर्सङ्घर्षले केही चाहिँ मनहरू भाँचिएका छन् दलहरू चाहिँ अलग अलग भइसकेका छन् तर पनि हामी सबै चाहिँ राष्ट्रिय सभा सदस्य हौँ राष्ट्रिय सभा सदस्य भएको हैसियतले हामी मान्य सदस्यहरू सबैले राष्ट्रिय सभाको गरिमा राष्ट्रिय सभाको महत्त्वलाई चाहिँ कायम राख्नको लागि सबै हामी चाहिँ समान रूपले सचेत छौँ त्यसो हुनाले झगडा राजनीतिक झगडा सडकको झगडा सडकमै हुन्छ विचारको झगडा विचारमै हुन्छ पार्टीभित्रको झगडा पार्टीभित्रै हुन्छ तर राष्ट्रिय सभाले गर्ने काम कारवाहीहरू हामीले चाहिँ त्यहाँ चाहिँ संयमित रूपले व्यवस्थित रूपले चाहिँ अगाडि बढाउँछौँ यसअघि पनि हेर्दाखेरि पार्टीको झगडा पार्टीभित्रै र संसदको झगडा संसदभित्रै भएको देखिएको छैन त्यही भएर अब प्रतिनिधि सभा नभएको अवस्थामा त्यसको झोक फेर्ने ठाउँ चाहिँ राष्ट्रिय सभा भएको छ त्यसैले त्यहाँ तपाईँले भने जस्तै सामान्य रूपमा बैठक अगाडि बढ्ला भन्ने जस्तो त देखिँदैन आक्रोशहरू त्यहाँ झल्किनेवाला छन् त्यो आक्रोश झल्किँदाखेरि तपाईँको भूमिका तपाईँ त संसदीय दलको नेता पनि हो नेकपाको नेकपा दुई भागमा विभाजित भएको सन्दर्भमा तपाईँ कुन चाहिँ नेकपाको संसदीय दलको नेता मेरो संयोजनकारी भूमिका हुन्छ राष्ट्रिय सभाको गरिमा र महत्त्वलाई कायम गराउनको लागि मान्य सदस्यहरूलाई संयममा राख्नको लागि संयोजनकारी भूमिका निर्वाह गर्ने काम मेरो हुन्छ प्रधानमन्त्रीबाट त संयोजनकारी भूमिका निर्वाह भएन राष्ट्रपतिबाट भएन भन्ने आरोप छ प्रतिनिधि सभाका सांसदबाट त्यो भएन भन्ने आरोप छ तपाईँबाट कसरी होला उहाँहरूले के गर्नुभयो के गर्नुहुन्छ संयोजनकारी भूमिका निर्वाह गर्नुहुन्छ कि हुन्न भन्ने कुरा मेरो चासोको विषय होइन उहाँहरूले नगरे इतिहासले उहाँहरूलाई नै मूल्याङ्कन गर्छ त्यसको मूल्याङ्कन हुन्छ तर मलाई के विश्वास छ भने राष्ट्रिय सभामा सबै मान्य सदस्यहरू आफ्नो विचार राख्न स्वतन्त्र हुनुहुन्छ स्वतन्त्र हुनुहुन्छ स्वतन्त्र रूपमा विचारहरू राख्नुहुन्छ तर राष्ट्रिय महत्त्वका जुन विषयहरू छन् निर्णय गर्नुपर्ने विषयहरू छन् राष्ट्रिय हित अनुकूलका जे जे विषयहरू त्यहाँ आउँछन् उठ्छन् ती राष्ट्रिय हित अनुकूलका विषयहरूको उठान हुने सन्दर्भमा र छलफल गर्ने सन्दर्भमा सबै मान्य सदस्यहरूको फेरि मत एकै ठाउँमा हुन्छ त्यसो भए तपाईँलाई यसरी बुझौँ तपाईँ राष्ट्रिय सभाको सदस्य रहँदासम्म संसदीय दलको नेता रहँदासम्म तपाईँ कुनै पक्षतिर पनि खुल्नुहुन्न त्यसो होइन म आफ्नो ठाउँमा जहाँ छु त्यहीँ छु कहाँ हुनुहुन्छ म चाहिँ जहाँ कहाँ थिएँ म चाहिँ जहाँ छु पहिला चाहिँ जहाँ थिएँ नेपाल कम्युनिस्ट पार्टीभित्र थिएँ म नेपाल कम्युनिस्ट पार्टीको एउटा चाहिँ वफादार सिपाही हुँ नेपाल कम्युनिस्ट पार्टीकै चाहिँ सिपाहीको हैसियतले म राष्ट्रिय सभा दलको नेता हुँ म कहाँ थिएँ भन्ने कुरा त किन भने नेपाल कम्युनिस्ट पार्टीभित्र थिएँ पार्टी फुटेर औपचारिक रूपमा पार्टी फुटेर घोषणा भइसकेपछि कहाँ हुने भन्ने कुरा अलगै छ तर अहिले मैले सोध्न खोजेको फुटिसकेपछि अब औपचारिक रूपमा विभाजन गुटमा छैन म तपाईँले भन्नुभएको छ यहाँ गुट छन् गुटको पछि लाग्ने अगाडि लाग्ने पछाडि लाग्ने भन्ने कुराहरू होइन तपाईँ नेपाल कम्युनिस्ट पार्टी विभाजन भइसकेपछि
म हिजो जहाँ थिएँ आज पनि त्यहीँ छु र भोलि पनि त्यहीँ हुन्छु। तपाईँप्रति मेरो बुझाइ के हो भने तपाईँ तत्कालीन नेकपा तपाईँले भन्न खोजेको तपाईँ ओली गुटमा हुनुहुन्छ कि प्रचण्ड गुटमा भन्न खोज्नु भएको अहिले त्यही होइन राष्ट्रिय सभामा मेरो संयोजनकारी भूमिका हुन्छ। म हिजो जहाँ थिएँ मेरो चाहिँ इतिहास जहाँबाट चाहिँ सुरु भएको थियो म त्यही नै छु। होइन मैले बुझ्न खोजेको अझै पनि तपाईँ तत्कालीन नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभामा जानुभएको हो र त्यसकारण अहिले माओवादी केन्द्रमा रहेको अधिकांश नेताहरू माधव कुमार नेपाल र प्रचण्ड पक्षतिर छन्। तपाईँ हिजो जहाँ हुनुहुन्थ्यो आज त्यहीँ छु भन्नुको मतलब मैले त्यसरी बुझ्दा हुन्छ कि हुँदैन? हिजोको चाहिँ हिजो हामीले नेकपा विघटन भयो हामीले विघटन गऱ्यौँ के अरे माओवादी विघटन गऱ्यौँ देयर इज नो मोर माओवादी अहिले चाहिँ माओवादी छैन। तपाईँले चाहिँ यो नेकपाभित्र भएका सम्पूर्ण चाहिँ सदस्यहरूलाई हिजोको आँखाले नहेर्नुहोस् हाम्रो बिग्रेको यहाँ त्यही छ हिजोको आँखाले हेर्ने तरिका हो होइन गरेको सानो एउटा झुन्ड त होला होइन तर जुन रूपमा नेकपा माओवादी केन्द्र हिजो थियो अहिले त्यो छैन नेकपा छ नेपाल कम्युनिस्ट पार्टी छ नेपाल कम्युनिस्ट पार्टीमा कतिपय चाहिने अब ओलीजीले नेतृत्व गरेको पार्टीमा हुनु होला कतिपय चाहिँ प्रचण्डजीले नेतृत्व गरेको पार्टीमा हुनु होला होइन त्यही होइन त्यसो हुँदाखेरि हिजोको चाहिँ हामी माओवादी हौँ हिजोको हामी एमाले हौँ भन्ने कुरा चाहिँ अब भन्न मिल्दैन। हामी नेपाल कम्युनिस्ट पार्टीका सबै इमान्दार सिपाहीहरू हौँ। अब दुईवटा पार्टी भयो भने अहिले पनि पार्टी नफुटोस् हिजो मैले चाहिँ पार्टी एकता गराउनको लागि चाहिँ ठुलै ठुलो मिहिनेत गरेँ प्रयत्न गरेँ अहिले पनि पछिल्लो चरणसम्म पनि मैले चाहिँ पार्टी एकतालाई जोगाउनै पर्छ भनेर चाहिँ लागेँ। अझै पनि पार्टी एकतालाई फेरि पनि संयोजन गर्न सकिन्छ कुनै रसायनको चाहिँ भूमिका निर्वाह गर्न सकिन्छ भने त्यसमा चाहिँ मेरो निरन्तर रूपमा चाहिँ प्रयत्न हुन्छ। तर म हिजो जहाँ थिएँ अहिले चाहिँ म जहाँ छु भोलि पनि त्यहीँ नै रहन्छु। तपाईँसँग तुलना गर्न खोजेको होइन मात्र उदाहरण मात्र दिन खोजेको अहिले नेकपाका उपाध्यक्ष वामदेव गौतम जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ पनि त्यस्तै अवस्थामा त्यो पनि होइन के हो त उहाँ चाहिँ म स्वतन्त्र हुँ मैले अलगै पार्टी बनाउँछु भन्नुहुन्छ म स्वतन्त्र भएर अलग पार्टी बनाउन खोजेको होइन ए वामदेवले अलगै पार्टी बनाउने भनिसक्नु भएर होइन उहाँको चाहिँ आशय चाहिँ कतिपय साथीहरूको चाहिँ मैले कुरा सुन्दाखेरि म चाहिँ अब पार्टी यो एकता यो चाहिँ फुटको चाहिँ म पक्षधर होइन पार्टी एकतालाई चाहिँ जोड्नको लागि मैले प्रयत्न गर्छु मेरो पहल हुन्छ। यदि त्यस्तो किसिमको भएन भने उस्तै पऱ्यो भने मैले अलगै पार्टी बनाएर पनि पार्टी एकता सम्बन्धी पार्टी बनाएर पनि म चाहिँ जान्छु भन्ने कुराहरू साथीहरूले गर्नुहुन्छ तर त्यो कुरा उहाँले चाहिँ उहाँसँग मेरो औपचारिक कुरा भएको छैन त्यो कुरा पनि होइन। तर वामदेवजीको के कुरासँग म सहमत छु भने वामदेवजीले यो पार्टी एकता गराउनुपर्छ पार्टी एक हुनुपर्छ भन्ने कुरा गरेको कुरा चाहिँ त्यो सकारात्मक हो मैले त्यसलाई सकारात्मक अब अलिकति जस्तो तपाईँहरू जस्तो यत्रो लामो कम्युनिस्ट पृष्ठभूमिको व्यक्ति यति धेरै सङ्घर्ष गरेर लडेर यहाँसम्म आएको व्यक्ति दुई अध्यक्षको यत्रो त्याग र तपस्याले पार्टी एकता भयो हामी चुनावपछि पार्टी एकता गर्छौँ भनेर भन्दाखेरि झन्डै द्वितीय बहुमत आयो त्यसको तिन वर्ष नपुग्दै पार्टी यो हालतमा पुग्ला भन्ने सायद तपाईँहरूको कल्पना अनुमान त थिएन होला। के कारणले यस्तो छिन्न भिन्न भयो एउटै सरकारमा रहेको पार्टी सत्तारूढ र प्रतिपक्ष किन यसरी भयो यसमा मुख्य जड चाहिँ को? नेपालको लोकतान्त्रिक इतिहासमा 7 सालदेखि यहाँसँग हेर्दाखेरि हाम्रा नेताहरूले आन्दोलनको उठान गर्न सबै चाहिँ उनीहरू सिपालु भए उठान गरे उपलब्धिहरूको रक्षा गर्न सकेनन् उपलब्धिहरूलाई संस्थागत गर्न चाहिँ उनीहरूले चाहिँ ढङ्ग पुर्याउन सकेनन्। जनयुद्ध पनि त्यस्तै हो बिल्कुलै हामीले चाहिँ जनयुद्ध यतिमै सम्झौता गरेर आखिर हरेक चरणमा 7 सालमा सम्झौता भयो त्यसपछि 47 सालमा सम्झौता भयो 62-63 पनि सम्झौता हो हाम्रा आन्दोलनहरू निर्णायक बनेनन्। आन्दोलन निर्णायक नबन्नुको पछाडिको प्रमुख कारण नै अहिलेको चाहिने स्थिति हो किनभने हामी सम्झौता गरेर आयौँ हिजो पञ्चायतसँग सामन्तवादसँग सम्झौता गऱ्यौँ 46-47 हिजो 7 सालमा राणाहरूसँग सम्झौता गऱ्यौँ एकता पनि सम्झौता थियो त्यसपछि हामी चाहिँ पछिल्लो चरणमा आएर यो एकतालाई सम्झौता होइन एकता त इतिहासको आवश्यकता हो यो चाहिँ सम्झौता होइन किनभने नेपाली जनताले सम्पूर्ण नेपालका कम्युनिस्टहरू वामपन्थीहरू एक ठाउँमा हुन् भन्ने जनताको चाहना थियो एउटा चाहिँ आवश्यकता थियो समयको माग थियो
यहाँको चाहिँ सम्पूर्ण चाहिँ नेपाली जनताको ढुकढुकीको एस्पिरेसन थियो, त्यो निर्वाचनमा गएर अभिव्यक्त पनि भइसकेको छ, प्रमाणित र पुष्टि पनि भइसकेको छ, त्यसलाई सम्झौताको रूपमा हामीले चाहिँ त्यसलाई त्यसरी हेर्नुहुन्न। तर अब इतिहासको विभिन्न चरणमा चाहिँ आन्दोलनहरू भए, आन्दोलनलाई चाहिँ नेतृत्वले त्यसलाई चाहिँ निर्णायक रूपमा, निर्णायक आन्दोलन भएर, यद्यपि राणा शासनको अन्त भयो, यद्यपि पञ्चायतको अन्त भयो, यद्यपि राजतन्त्रको अन्त भयो, गणतन्त्र आयो, तर पनि प्रत्येक इतिहासका प्रत्येक चरणमा हामीले जुन सम्झौता गर्दै गयौँ, बाह्र बुँदे समझदारी पनि एउटा सम्झौता थियो, सम्झौता गर्दै गयौँ, सम्झौताको स्वाभाविक परिणाम, निर्णायक चाहिँ क्रान्ति नहुनुको स्वाभाविक परिणाम र सम्झौताको स्वाभाविक परिणाम अहिलेको चाहिँ अवस्था हो। त्यसै कारणले मैले चाहिँ भन्ने गर्छु, इतिहासमा नेताहरू आन्दोलनको उठान गरे, त्यसलाई बैठान गर्न चाहिँ सफल भएन, र अहिले जे चिज भएको छ, नेपालको वामपन्थी आन्दोलनमा जे चिज भएको छ, यो धेरै दुःखको विषय हो। यस्तो किसिमको हुन हुन्थेन, तर यहाँ चाहिँ दुईवटा, यसमा चाहिँ कुनै विचारको कारणले पछिल्लो चरणमा कयौँ चाहिँ यस्ता किसिमका चरणहरू पनि छन् जुन विचारकै कारणले चाहिँ दलहरू अलग अलग हुने, विभाजित हुने हुन्छ, अहिले त्यस्तो होइन। तर अहिलेको चाहिँ चरणको, यो चाहिँ चरणको चाहिँ स्थिति त्यो होइन, र हरेक चाहिँ इतिहासको हरेक पक्ष मैले हेर्छु, पन्ध्र सालको बहुमत, 47 सालको बहुमत, 64 सालको बहुमत, र पछिल्लो चाहिँ चरणमा हामीले चाहिँ प्राप्त गरेको जनताको चाहिँ जनआदेश र जनमत, यी सबै हामीले जुन चाहिँ राजनीतिक दलका दलले चाहिँ प्राप्त गरेर हामीले प्राप्त गऱ्यौँ, हामीलाई त्यो चाहिँ के भएन भन्दाखेरि, त्यो बहुमतले हामीलाई चाहिँ एउटा दम्भ भयो, बहुमतको दम्भ, बहुमत चाहिँ छ, हामीले चाहिँ प्राप्त गऱ्यौँ भनेपछि त्यसलाई राष्ट्रको हितको लागि, जनताको हितको लागि प्रयोग गर्नुभन्दा पनि त्यो चाहिँ कहीँ गएर चाहिँ केन्द्रित भयो, कहीँ गएर चाहिँ त्यो चाहिँ त्यसले चाहिँ एउटा युगो र प्रतिशोधमा चाहिँ परिणत भयो, त्यसले चाहिँ यो चाहिँ आन्दोलनहरू हामीले गरेका, जनताले गरेका आन्दोलन र बलिदानहरू, यी चाहिँ के भयो भन्दाखेरि त्यो कुण्ठित हुने चाहिने स्थिति हो। यत्रो इतिहासको आवश्यकता अनुसार एकता भइसकेपछि त्यसको पैठान हुन त यो आन्दोलनकै एउटा रूप होला, एकता पनि त्यसको पनि पैठान हुन सकेन, सकेन भगवान् पार्टी फुट्ने स्थितिमै हुन्छ। यसको परिणाम के हुन्छ? अब परिणाम त अहिले राष्ट्रले भोगिरहेको छ नि, त्यो राष्ट्रले सबभन्दा राष्ट्रको लागि चाहिँ एउटा त लोकतन्त्रमै, अब हरेक चरणमा चाहिँ लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक दलहरू चाहिँ सङ्गठित भएनन्, असङ्गठित भए, लोकतान्त्रिक दलहरू कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, इतिहासले पुष्टि गरेको, प्रमाणित गरेको त्यही नै हो। 47 सालमा हामीले लोकतान्त्रिक आन्दोलन एउटा निरङ्कुशताको अन्त गऱ्यौँ, पञ्चायतको अन्त गऱ्यौँ, तर नेपाली काङ्ग्रेस बहुमतमा पनि आयो, नेपाली काङ्ग्रेसभित्रै चाहिँ भित्रैबाट उत्पन्न चाहिँ अन्तर्विरोधका कारणले नेपाली काङ्ग्रेस विभाजित भयो, नेपाली काङ्ग्रेस कमजोर बन्यो। यदि त्यो बेला चाहिँ त्यो शक्ति चाहिँ बलियो भएको भए त्यसको चाहिँ स्थिति चाहिँ अर्कोतिर जान्थ्यो। त्यसकारण लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक पार्टीहरू जति बलियो हुन्छन् त्यति लोकतन्त्र बलियो हुन्छ, पार्टी कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ। अहिले हामीले प्राप्त गरेका उपलब्धिहरू नै अहिलेसम्म चाहिँ आन्दोलन गरेर सम्पूर्ण नेपाली जनताले रगत बगाएर पसिना बगाएर प्राप्त गरेका उपलब्धिहरू के हुनुहुन् भन्ने प्रश्न उठेको छ। अहिलेको संविधान भनेको रगतले लेखिएको संविधान हो, यही संविधानमा चाहिँ धेरै चाहिने प्रश्नहरू चाहिँ उठ्न थालिसकेका छन्। यसै कारणले लोकतन्त्र कमजोर हुन्छ र त्यो सबभन्दा ठुलो चाहिँ नोक्सान हो। व्यवस्था परिवर्तन भएको, प्रश्नहरू उठ्न थालिसके, सडकमा आवाजहरू उठ्न थालिसके, तपाईँहरू विभाजित हुनुहुन्छ, विभाजित हुँदाखेरि त अब त्यसले त पक्कै पनि लोकतन्त्रलाई बलियो बनाउने काम त गर्दैन, किन कमजोर पारिहाल्छ नि, इतिहासले त्यही पुष्टि गरेको छ, अब प्रमाणित गरेको छ, इतिहासले नै त्यही कुरालाई पुष्टि र प्रमाणित गरेको छ। 15 सालको निर्वाचनपछि नेपाली काङ्ग्रेसभित्रैबाट जितेका नेपाली काङ्ग्रेसकै चाहिने व्यक्तिहरू चाहिँ राजाको चाहिँ कदमलाई समर्थन गर्न पुगेर चाहिँ पञ्चायतको चाहिने के अरे पञ्चायत व्यवस्थाको सुरुवात भएको छ, र नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेका लोकतान्त्रिक अधिकारहरूको चाहिँ घाँटी निमै खिचिएको छ, र त्यसै बेला चाहिँ शाही शासन चाहिँ लागू भएको छ। 47 सालपछि पनि प्राप्त गरेका चाहिँ उपलब्धिहरूलाई चाहिँ संस्थागत हुन सकेनन्,
त्यसपछि पटक पटक चाहिँ दरबार हत्याकाण्ड भए निरङ्कुश त चाहिँ यहाँ चाहिँ लादियो नेपाली जनताले 62-63 मा चाहिँ सबभन्दा ठूलो आन्दोलन हामी सबैले चाहिँ गर्यौं र त्यसबाट प्राप्त चाहिँ अधिकार अहिले पनि के छ भन्दाखेरि हामी जसरी चाहिँ आन्तरिक रूपमा दलहरू भित्रको आन्तरिक अन्तर्विरोधका कारणले राष्ट्रलाई पनि नोक्सान भयो लोकतन्त्रलाई पनि नोक्सान भयो अहिलेसम्म हामीले चाहिँ यत्रो 60-70 वर्षको इतिहासमा लोकतन्त्रलाई संस्थागत गरेर राष्ट्रको निर्माण गर्नुपर्ने कहाँको कहाँ दुनियाँका संसारका देशहरू कहाँको कहाँ पुगेका छन् 10-15 वर्षभित्रै चाहिँ पुगेका छन् हामीले चाहिँ हाम्रा आन्दोलनहरूका चाहिँ उपलब्धिहरूलाई संस्थागत गर्नकै लागि चाहिँ हामीलाई 10-15 वर्ष 20 वर्ष लाग्ने अनि त्यसपछि फेरि त्यसैबाट ड्रेल भएर चाहिँ अर्कोतिर चाहिँ जाने यस्तो स्थिति इतिहासले चाहिँ निर्माण गरेको छ त्यसै कारणले देशको चाहिँ जिम्मेवार नेताहरू जो जिम्मेवार ठाउँमा हुनुहुन्छ जिम्मेवार नेताहरूले इतिहासको यो मूल्याङ्कन गरेर आफूलाई पनि आत्मसमीक्षा गर्नुपर्ने यति बेला अब जस्तो पार्टी एकता भएको 3 वर्षमै नेकपा यसरी दुध्रुवमा विभाजित भएको छ तपाईँले यति बेला म निष्पक्ष तटस्थको भूमिका निर्वाह गर्छु भन्दै गर्दा तपाईँले जसरी भन्नुभयो यो नेतृत्वमा दम्भ भयो त्यो दम्भका कारण यो अवस्था म तटस्थ छैन म चाहिँ मेरो विचारमा चाहिँ म दृढ छु अहिले जे चाहिँ भइराखेको छ यो संसद विघटन गर्ने पार्टी विभाजन गर्ने जुन काम भइराखेको छ म यसबाट चाहिँ म धेरै दुखी छु यो राम्रो काम भएको छैन यो गलत भएको छ संसद विघटन प्रधानमन्त्रीज्यूले गर्नुभयो यो चाहिँ बेठिक काम गर्नुभयो म चाहिँ तटस्थ हुन्छु त्यसरी त्यो त मेरो विचार हो नि म त्यसले चाहिँ त्यसको अर्थ तटस्थ हुन्छ त्यसको अर्थ तटस्थ लाग्छ लाग्दैन मैले यस अर्थ भने कि तपाईँ केपी ओलीतिर पनि छैन प्रचण्डतिर पनि छैन अथवा समन्वयकारी भूमिका निर्वाह गर्छु भन्दै गर्दा मेरो चाहिँ राष्ट्रिय सभाभित्र समन्वयकारी भूमिका हो पार्टीमा चाहिँ मेरो चाहिँ पार्टीमा किन हुने म पार्टीमा त जहाँ थिएँ त्यहीँ छु भनेर मैले पटक पटक भनिरहेको छु फेरि तपाईँलाई त्यही प्रश्न किन दोहोऱ्याइरहनु पऱ्यो म पार्टीमा पहिले जहाँ थिएँ म अहिले पनि त्यहीँ छु तर चाहिँ अहिलेको जे कदम भइराखेको छ यो चाहिँ संसद विघटन गर्ने यो संसद विघटन गर्ने काम चाहिँ बेठिक भएको छ त्यसको किनभने सडकमा जाने काम चाहिँ जायज नाजायज यो चाहिँ संसद पुनस्थापनाको लागि यो चाहिँ नाजायज नेपाली जनताले नाजायज बनाएको छैन नेपाली जनताको प्रत्येक नेपाली जनताको आत्माले संसद विघटन गर्नु जनताको प्रतिनिधि संस्थालाई चाहिँ विघटन गर्ने पटक पटक विघटन गर्ने जुन कामहरू हुन्छन् जुन चाहिँ संविधानमा हामीले त्यो व्यवस्थै गरेनौँ हामीले संविधान बनाउने बेलामा धेरै जानी बुझी सचेत रूपमै विगतमा भएका चाहिँ यस्ता चाहिँ कमी कमजोरीहरूलाई करेक्सन गर्नुपर्छ भनेरै त्यो व्यवस्थालाई राखेनौँ संविधानमा नभएको व्यवस्था अनुसार संसद विघटन भएको कुरालाई त नेपाली जनताले छर्लङ्ग नेपाली जनताले संविधान पनि पढेका छन् नेपाली जनताले चाहिँ हिजोका चाहिँ ती अनुभव पनि चाहिँ हासिल गरेका छन् हामीले त्यो अनुभव पनि हासिल गरेका छौँ संविधान बनाउने बेलामा हामी धेरै चाहिँ जानी बुझी सचेत रूपमा यो प्रधानमन्त्रीले जतिखेर पनि संसद विघटन गर्ने प्रावधान राख्दाखेरि राजनीतिक अस्थिरता भयो यही राजनीतिक अस्थिरताको चाहिँ कारणले प्रतिगामीहरू र चाहिँ यो चाहिँ परिवर्तनका चाहिँ पक्षमा चाहिँ उभिन नसक्नेहरूले चाहिँ पटक पटक चाहिँ त्यसलाई चाहिँ ड्रेल गरेर अर्कोतिर लैजानको लागि प्रयत्न गरे त्यो स्थिति अबको दिनहरूमा आउनु हुँदैन भनेर जनताले बनाएको जनताका जनप्रतिनिधिहरूले चुनेर बनाएको संविधान सभाबाट बनेको संविधानमा ती विषयहरू राखिएको हो अब अहिले चाहिँ आएर जसरी चाहिँ भएको छ त्यसमा चाहिँ मेरो असहमति तपाईँले जसरी आफ्नो भूमिका र आफ्नो आफूले अब आगामी दिनमा चाल्ने कदम स्पष्ट पारिसक्नु भएको छ भने अब नेकपा अगाडि कसरी जान्छ कुन अवस्थामा जान्छ चुनावको मिति घोषणा भइसकेको छ विघटन संसद विघटन भइसकेपछि यस्तो अवस्थामा फेरि पनि नेकपा एक भएर अगाडि जान सक्ने ठाउँ रहन्छ त्यो तपाईँहरूले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ तपाईँ जस्तो व्यक्तिहरूले कि अब छिन्न भिन्न अवस्थामै नेकपा अगाडि बढ्ने हो जुन कारणले यो चाहिँ स्थिति उत्पन्न भएको छ जिम्मेवार नेताहरूले आत्मसमीक्षा एकपटक गरेर जनताको अगाडि आत्मसमीक्षा गरेर भएका कमी कमजोरी करेक्सन गरेर आउने हिम्मत गर्ने आँट गर्ने राष्ट्रलाई जनतालाई र नेपालको चाहिँ राजनीतिक आन्दोलनको इतिहासलाई चाहिँ केन्द्रमा राखेर त्यो गरिदिनु भयो भने फेरि पनि त्यो चाहिँ असम्भव भन्ने होइन दुनियाँमा मार्क्सवादमा असम्भव भन्ने केही चिज पनि हुँदैन त्यसो हुँदाखेरि म के आशावादी छु भने हामीले चाहिँ धेरै विभाजनहरू पनि भोग्यौँ धेरै एकताहरू पनि गरेर आयौँ हामी धेरै चाहिँ हन्डर पनि खायौँ त्यसो हुँदाखेरि धेरै चाहिँ उत्तेजित हुनुपर्ने केही पनि चिज छैन
यो चाहिँ संसद विघटन भएको कुरालाई चाहिँ सल्लक्कै रूपमा चाहिँ आत्मसमीक्षा गरेर एकपटक यो चाहिँ विघटन गर्नु चाहिँ बेठिकै भयो जन नेपाली जनताले पनि यसलाई चाहिँ स्वीकार गरेनन् भनेर त्यसरी चाहिँ आउने र दुवै चाहिँ जो शीर्षस्थ नेताहरू हुनुहुन्छ दुवै नेताले आफ्नो ठाउँबाट चाहिँ धेरै ठुलो चाहिँ ऊ नगरिकन धेरै टाढा हुने चाहिँ स्थिति सिर्जना नगरिकन आत्मसमीक्षा गरेर त्यो पनि आफूलाई केन्द्रमा राखेर होइन आफ्नो गुटलाई केन्द्रमा राखेर होइन यो चाहिँ राष्ट्रलाई चाहिँ केन्द्रमा राखेर यो राष्ट्रको हितलाई केन्द्रमा राखेर उहाँहरू आत्मसमीक्षा गरेर आउनलाई तयार हुनुभयो भने फेरि एकता सम्भव छ अहिलेको अवस्थामा हुनसक्छ भनेको त्यसरी समीक्षा गरेर अहिले भर्खरै चाहिँ आजको भोलि नै चाहिँ समीक्षा हामीले चाहिँ त्यो चाहिँ उहाँहरूले गर्नु अहिले धेरै टाढा पुग्नु भएको छ किनभने त्यो सेलाउन पनि समय लाग्छ अहिले चाहिँ तात्यो भने धेरै तात्यो भने त्यो चाहिँ थप तात्दै जान सक्ने सेलाउन पनि अलिकति समय लाग्छ तात्छ एउटा चरणसम्म ताक्छ तर निरपेक्ष कहिले पनि त्यस्तो हुँदैन अब अहिले विकास र विनाश भनेको विकास भनेको चाहिँ निरपेक्ष त्यस्तो हुँदैन एउटा चरणमा पुगेपछि यो तात्ने क्रम एउटा 100 डिग्रीमा पुग्यो भने त पानी बाफ बनेरै गइहाल्छ नि अनि त्यो एउटा चरणमा पुगेपछि अनि फेरि सेलाउने स्थिति पनि आउँछ अहिले सडकमा पुगेका नेताहरूले भन्नुहुन्छ हामी सडकबाटै संसद पुनर्स्थापना गर्छौँ केपी शर्मा ओलीको निरङ्कुशता विरुद्ध हामी लड्छौँ फाल्छौँ दुई चार महिना नै हो भनेर भन्नुभएको छ कि अब त्यो अधिकतम जान सक्ने ठाउँ भनेको अहिले जस्तो प्रचण्ड माधव नेपालकै कुरा गराउन उहाँहरू सडकमा नेतृत्व गरिरहनु भएको छ एउटा नेकपाको मलाई विश्वास छ अदालत सम्मानित अदालतले संविधानभन्दा बाहिरका चाहिँ संविधानको रक्षक पनि हो अदालत संविधानको व्याख्या विश्लेषण गर्ने पनि त्यो अधिकार चाहिँ अदालतलाई छ र अदालतले चाहिँ संविधान विपरीत भएका रहेछन् कतिपय कमी कमजोरीहरू भएका रहेछन् भने त्यसलाई चाहिँ करेक्सन गर्छ यदि यदि त्यस्तो किसिमको करेक्सन गर्ने स्थिति बनेन भने आखिर चाहिँ लेख्ने त संविधान लेखेको पनि जनताले हो अब फेरि चाहिँ जनताले चाहिँ नै चाहिँ आखिर चाहिँ निर्णायक चाहिँ जनता हुन् अदालत छ हाम्रो सम्मानित अदालत छ फेरि पनि हाम्रो चाहिँ न्यायाधीश भनेको चाहिँ नेपाली जनता हुन् त्यही त अब जस्तो यो कुरा यति ठुलो विषय अदालतमा पुगेको छ सर्वोच्च अदालतमा विचाराधीन छ अथवा संवैधानिक इजलासमा बहस भइरहेको छ केही समय कुरेको भए त अदालतले फैसला गर्दा बित्तिकै अथवा संसद जो सडकमा हुनुहुन्छ उहाँहरूको अपेक्षा अनुसार संसद पुनर्स्थापना हुन पनि सक्थ्यो त्यति बेलासम्म कुरेको भए त अहिलेको यो सडक आन्दोलन तमक तडक भडक त केही पनि चाहिँदैन थियो होला किन यति हतार गरेको अथवा अदालतलाई तर्साउनको लागि अथवा हामी शक्ति छ भनेर देखाउनको लागि पनि यो गरिएको हो अब त्यो शक्ति पनि होइन तर्साउनको लागि पनि होइन यो आक्रोश चाहिँ जनताको आक्रोश व्यक्त गर्ने लोकतान्त्रिक अधिकार हो जे गर्नुभएको छ उहाँहरूले सडकमा जाने चाहिने जनताले जे गरेको छन् जनताले चाहिँ आफ्नो विचारहरू स्वतन्त्र रूपमा चाहिँ राख्न पाउँछ यो लोकतन्त्र हो लोकतन्त्रमा विरोध गर्ने प्रदर्शन गर्ने शान्तिपूर्ण तरिकाले जुलुस गर्ने आफ्ना आक्रोशहरू व्यक्त गर्ने त्यो चाहिँ अधिकार हुन्छ त्यो अधिकार स्वाभाविक रूपले चाहिँ त्यसलाई स्वाभाविक रूपमा लिनु दिनुपर्छ यसलाई चाहिँ कुनै दबाब दिनको लागि हो यो चाहिँ अदालतलाई दबाबको लागि हो अदालतलाई चाहिँ प्रभावित गर्नको लागि हो भनेर त्यसरी चाहिँ त्यसरी परिभाषित गर्नु हुँदैन त्यो अदालतको अथवा अधिकारको कुरा गर्दाखेरि कर्तव्य पनि त हुन्छ होला कर्तव्य मिचिएको छ होला जनताले दुःख पाएका छन् सबै जनता सडकमा पनि छैनन् सडकको पक्षमा पनि छैनन् त्यतातर्फ पनि त ध्यान दिनुपर्ने होला नि होइन पक्ष यो चाहिँ दलीय प्रणाली हो दलीय प्रणालीमा कोही पक्ष हुन्छ कोही विपक्ष हुन्छ कसैले चाहिँ जान सडकमा चाहिँ जान मन लाग्छ कसैले जान मन लाग्दैन त्यो चाहिँ स्वाभाविक हो सडकमा जाने मान्छेलाई सडकमा किन गए त जान हुन्थेन भनेर चाहिँ भन्न हामीले चाहिँ अहिले मिल्दैन अहिले हाम्रो संविधानले त्यसो भन्दैन अब एकैछिन राष्ट्रिय सभाको कुरा गरौँ जो यही पुष 17 गते दिउँसो 4 बजे बोलाइएको छ प्रतिनिधि सभा अथवा तल्लो सदन र माथिल्लो सदन त भगिनी संस्था जस्तै अथवा एउटै संस्था जस्तो पनि भनिन्छ जस्तो प्रतिनिधि सभामा हरेक कुरा पास भइसकेपछि राष्ट्रिय सभामा जान्छ आफ्नै विधि र प्रक्रिया हुन्छ माथिल्लो सदन र तल्लो सदनको समन्वय बिना प्रतिनिधि सभा बिना बस्ने राष्ट्रिय सभाले अब के गर्छ राष्ट्रिय सभाको आफ्नो बिजनेस छ पहिलो त संविधान अनुसार 6 महिनाभित्र अधिवेशन बोलाउनु पर्ने त्यो चाहिँ संवैधानिक व्यवस्था छ संवैधानिक व्यवस्था अनुसार पछि 17 गते चाहिँ 6 महिना पुग्छ त्यो त्यो बेला सरकारले चाहिँ बोलाउनु संवैधानिक व्यवस्था अनुसार स्वाभाविक हो राष्ट्रिय सभामा राष्ट्रिय सभाका आफ्ना व्यवसाय हुन्छन् त्यहाँ चाहिँ राष्ट्रका हित राष्ट्रको चाहिँ बारेमा
समसामयिक विषयमा जनताका हितका विषयमा अनि सरकारका चाहिँ काम कारबाहीहरुको विषयमा राष्ट्रिय सभामा चाहिँ प्रश्नहरु उठ्छन् राष्ट्रिय सभाले सरकारका काम कारबाहीहरुको अनुगमन पनि गर्छ हेर्छ मूल्यांकन गर्छ कमी कमजोरीहरुको चाहिँ विरोध गर्छ आलोचना गर्छ कहीं चाहिँ गलत बाटोतिर जान थालेको छ भने त्यसलाई चाहिँ ठीक ठाउँमा ल्याउने काम गर्ने थलो भनेको जनप्रतिनिधि संस्था राष्ट्रिय सभा हो प्रतिनिधि सभा पनि हो राष्ट्रिय सभा पनि हो प्रतिनिधि सभा अहिले छैन प्रतिनिधि सभा नभएको सन्दर्भमा राष्ट्रिय सभाको भूमिका अझ पहिलेको भन्दा अझ महत्त्वपूर्ण हुन्छ किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै चलेको बेला प्रतिनिधि सभाले चाहिँ नि सरकारलाई चाहिँ नि सरकार ऐन कानूनहरू बनाएर सरकारलाई चाहिँ सहयोग गर्ने सरकारलाई चाहिँ मद्दत गर्ने सरकारका चाहिँ राम्रो कामहरूलाई चाहिँ राष्ट्रिय सभाको माध्यमबाट कता प्रतिनिधि सभाको यी चाहिँ हाम्रा सदनहरूको माध्यमबाट जनताको बिचमा लैजाने काम चाहिँ गर्थ्यो भने अहिले पनि हामीले सरकारका राम्रा कामहरूलाई जनताको बिचमा लैजाने काम गर्छौँ जनताले गरेका खराब कामहरू अथवा चाहिँ गलत बाटोतिर जान थालेको छ भने त्यसलाई चाहिँ रोक्ने नियन्त्रण गर्ने अनुगमन गर्ने र सही सन्देश जनताको बिचमा पुर्याउने काम राष्ट्रिय सभाले गर्छ त्यसो हुँदाखेरि प्रतिनिधि सभा नभएको सन्दर्भमा राष्ट्रिय सभाको अझ झन् ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका छ त्यसका साथसाथै हामीसँग अहिले भर्खरै तत्कालीन चाहिँ सरकारले केही 5-7 चाहिँ अध्यादेशहरू ल्याएको छ त्यो अध्यादेशहरूलाई चाहिँ अन्तिम रूप दिनुपर्ने राष्ट्रिय सभाले चाहिँ दिनुपर्ने हुन्छ हामी ती अन्तिम रूप त्यसलाई चाहिँ दिन्छौँ राष्ट्रिय सभामै 10-12 चाहिँ विधेयकहरू छन् ती चाहिँ छलफलमा रहेका अथवा कतिपय पारित गर्नुपर्ने विधेयकहरू छन् हामीले चाहिँ पारित गरेर रहेका विधेयकहरू चाहिँ ती निष्क्रिय हुँदैनन् भोलि चाहिँ बस्ने प्रतिनिधि सभाले फेरि चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ पुँजीको रूपमा ग्रहण गरेर त्यसलाई चाहिँ अन्तिम रूप दिने कामहरू गर्छ त्यस कारणले सरकार के अरे अहिलेको चाहिँ आवश्यक चाहिँ ऐन कानुन बनाउने कामहरू सरकारकालाई चाहिँ सहयोग गर्ने सरकारलाई चाहिँ मद्दत गर्ने कामहरू सरकारका गलत कामहरूको चाहिँ आलोचना र विरोध गर्ने निगरानी र खबरदारी गर्ने काम पनि राष्ट्रिय सभाले गर्छ त्यस कारण अब राष्ट्रिय सभाले के गर्छ यसो प्रश्नहरू चाहिँ उठ्ने गरेका छन् राष्ट्रिय सभाले प्रतिनिधि सभा नभएको बेलामा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्छ त्यसै कारणले प्रतिनिधि सभा नभए पनि राष्ट्रिय सभा निरन्तर के अरे अविच्छिन्न उत्तराधिकारीवाला संस्था त्यसै कारणले हामीले संविधानमा व्यवस्था गरेर लिएर आएको हो राष्ट्रिय सभा प्रतिनिधि सभा नभएको बेलामा सदनविहीन बनेर चाहिँ राष्ट्रलाई चाहिँ हरेक चिजहरूबाट सुशिक्षित गर्ने जनताका चाहिँ समस्याहरूलाई चाहिँ उठान गर्ने जनताका समस्याहरूलाई समाधान गराउनको लागि चाहिँ प्रयत्न गर्ने माध्यमको रूपमा यो थलोको निर्माण हामीले संविधानमा व्यवस्था गरेर राखेका हौँ जस्तो अहिले अब प्रतिनिधि सभा भङ्ग भइसकेपछि त्यहाँ देखिएको आक्रोश चाहिँ त्यहाँको झोक चाहिँ राष्ट्रिय सभामा पनि झल्किन्छ होला होइन आक्रोश झोक चाहिँ राष्ट्रिय सभामा झल्किनु पर्दैन झोक झल्किए पनि त्यसले चाहिँ केही गर्दैन किनभने मैले अगाडि नै भने हामी चाहिँ मान्य सदस्यहरू जनताबाट चुनेर आएका जनताका जनप्रतिनिधि हौँ जनताका आवाजहरू उठाउन हामीलाई चाहिँ स्वतन्त्र छ पक्षमा अथवा विपक्षमा चाहिँ आवाज उठ्छन् ती आवाजहरू जनताका आवाजहरू मुखरित हुन्छन् भेन्टिलेट हुन्छन् चाहिँ के अरे यी चाहिँ प्रतिनिधि सभा राष्ट्रिय सभाहरूबाट भेन्टिलेट हुन्छन् भेन्टिलेट हुँदाखेरि त्यसले चाहिँ लोकतन्त्रलाई व्यवस्थित गर्न संस्थागत गर्न लोकतान्त्रिक चाहिँ सुन्दरतालाई चाहिँ मुखरित गर्नको लागि त्यसले चाहिँ मद्दतै गर्छ हुन त अब जस्तो राष्ट्रिय सभालाई त स्थायी सदन पनि भनिन्छ स्थायी सदन अब प्रतिनिधि सभा नभएको सन्दर्भमा कतिपय बिलहरू अथवा अध्यादेशहरू प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभामा आउँछन् र राष्ट्रिय सभा प्रतिनिधि सभा नभएको सन्दर्भमा ती अध्यादेशमाथि छलफल गर्ने र त्यसलाई फेरि प्रतिनिधि सभामा पठाउने हुन्छ कि त्यसको प्रक्रियाको बारेमा अलिकति भनिदिनुहोस् न प्रक्रिया विधेयकहरू चाहिँ सरकारले चाहिँ सरकारबाट सरकारले चाहिँ बनाउने कानुनहरू दुईतिरबाट जान्छन् एउटा प्रतिनिधि सभामा आउँछ एउटा चाहिँ राष्ट्रिय सभामा कतिपय राष्ट्रिय सभातिर आउँछन् कतिपय प्रतिनिधि सभातिर आउँछन् राष्ट्रिय सभामा आएकामा राष्ट्रिय सभाको उसको आफ्नो प्रक्रिया अनुसार चाहिँ त्यसलाई छलफल हुन्छ पेश हुन्छ राष्ट्रिय सभामा पेश हुन्छ अनि छलफल हुन्छ छलफल भइसकेपछि एकसरो छलफल भइसकेपछि समितिमा जान्छ समितिमा चाहिँ सबै दलका चाहिँ प्रतिनिधिहरू भएका समितिहरू छन् राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि समितिमा छलफल हुन्छन् समितिबाट छलफल भएर चाहिँ पारित भएर चाहिँ त्यो चाहिँ नि प्रतिनिधि सभामा जान्छ प्रतिनिधि सभामा त्यही प्रक्रिया अनुसार फेरि त्यहाँ पनि छलफल हुन्छ छलफल भइसकेपछि त्यो फर्केर राष्ट्रिय सभामा आउँछ त्यो राष्ट्रपति कहाँ त्यहाँबाट पठाइन्छ र राष्ट्रपतिज्यूबाट त्यसलाई
प्रमाणीकरण गरेपछि त्यो चाहिँ ऐन बन्छ त्यस्तै किसिमले चाहिँ प्रतिनिधि सभाबाट आउने विधेयकहरू पनि प्रतिनिधि सभामा विधेयकहरू हुन्छन् त्यहाँ उत्पन्न हुन्छन् त्यहाँ छलफल हुन्छ त्यो चाहिँ राष्ट्रिय सभामा आउँछ हामीले चाहिँ यहाँ छलफल गर्छौँ हाम्रो एउटा लामो प्रक्रिया हुन्छ त्यसरी नै समितिमा जान्छन् त्यहीँ छलफल हुन्छ विज्ञहरू राखिन्छ धेरै कोणबाट त्यसलाई छलफल गरिसकेपछि फेरि फर्केर जान्छ त्यसो हुँदाखेरि हामीले बनाउने ऐन कानुनहरूलाई छलफल धेरै प्रकारले चाहिँ छलफल धेरै छलफल गरेर समृद्ध गरेर चाहिँ पठाउने एउटा परम्परा छ हामी त्यसरी नै अन्तिम रूप दिन्छौँ र यो दुवैतिरबाट बराबर रूपमा चाहिँ यताबाट आएका उता जान्छ अनि फेरि फर्केर आउँछ यताबाट आएका चाहिँ उताबाट आएका चाहिँ यहाँ छलफल हुन्छ फेरि फर्केर उता जान्छ भनेको राष्ट्रिय सभामा पनि विधेयकहरू अथवा एजेन्डाहरू त्यहाँ उत्पन्न हुन पनि सक्छ उत्पन्न होइन हुन्छ उत्पन्न हुन्छ त्यो विधेयकहरू सरकारी विधेयकहरू दुईवटा विधेयकहरू दुईको चरित्र दुईवटा हुन्छ एउटा सरकारी विधेयक हुन्छ एउटा प्राइभेट बिल भन्ने व्यक्तिगत रूपमा पनि हामीले चाहिँ बिल ल्याउन सक्छौँ ल्याउने हुन्छ चलन हुन्छ त्यो जुनसुकै प्रकारको चाहिँ बिल आए पनि यहाँ राष्ट्रिय सभामा छलफल गरेर चाहिँ उत्पन्न भएका बिलहरूलाई हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ पठाउँछौँ भनेको अब पछि प्रतिनिधि सभा अहिलेकै औला पुनर्स्थापित भएर अथवा चुनाव मार्फत आउने अर्को प्रतिनिधि सभामा पनि अहिले राष्ट्रिय सभामा भएका बिलहरू अथवा छलफल भएका विषयहरू पछि प्रतिनिधि सभामा जान्छन् प्रतिनिधि सभामा हामी चाहिँ यता पास गरेपछि प्रतिनिधि सभामा घर बसेको हुन्छ त्यहाँको चाहिँ प्रतिनिधि सभा सुरु भइसकेपछि प्रतिनिधि सभामा बनेर अथवा चाहिँ पुनर्स्थापित होस् अथवा चाहिँ नयाँ चाहिँ निर्वाचनबाट चाहिँ नयाँ प्रतिनिधि सभा आउँछ उसले चाहिँ के गर्छ भने त्यसलाई अगाडि बढाउँछ प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभामा एजेन्डाको अभाव हुन्छ हुँदैन प्रतिनिधि सभा एजेन्डाविहीन चाहिँ हुँदैन बिजनेस विहीन हुँदैन सरकारले चाहिँ एउटा न एउटा चाहिँ अब उसलाई चाहिँ आवश्यक हुन्छ ऐन कानुनहरू बनाउनु पर्ने हुन्छ विधेयकहरू चाहिने हुन्छ परिस्थिति समय परिस्थिति अनुसार कतिपय संशोधन गर्नुपर्ने हुन्छ ती चिज संशोधन गर्ने त्यो चाहिने सभाहरू प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा सरकारको चाहिने काम कारवाहीलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिने नै हुन् यिनी सरकारलाई चाहिँ सहयोग मद्दत गर्नको लागि नै हुन् कानुन बनाउनको लागि नै हुन् कानुन निर्माण गर्नको लागि नै हुन् जनताका चाहिँ आवश्यकता अनुसारका चाहिँ बिलहरू चाहिँ त्यसलाई चाहिँ पारित गर्नकै लागि हो त्यस हुनाले यो चाहिँ कुनै एजेन्डाविहीन अथवा चाहिँ कामविहीन हुन्छन् भन्ने छैन अहिले पनि 39 विधेयक त छलफलकै चाहिने क्रममा प्रतिनिधि सभामा चाहिँ बसिराखेका थिए त्यसो हुँदाखेरि यी चाहिँ सभाहरू यो चाहिँ हाम्रो कोभिडको कारणले हामीले चाहिँ छलफल गर्न कयौँ चिजहरू पाएनौँ छिटी चाहिँ हाउस बन्द गर्नु पऱ्यो त अहिले त झन् त्यसको चाहिँ महत्त्व धेरै कानुनहरू छन् जो चाहिँ राष्ट्रको लागि चाहिँ आवश्यक छन् छिटो छिटो त्यसलाई पारित गरेर चाहिँ अगाडि ल्याउनु पर्नेछ जसका कारणले हामीले कामहरू अगाडि बढाउन सकेका छैनौँ कामहरू अगाडि जान सकेका छैनौँ कोभिडका कारणले हामीले चाहिँ छिटै चाहिँ दुवै सदनहरू चाहिँ पहिले बन्द गऱ्यौँ त्यस कारणले पनि अब यो वर्ष त अझ यी विधेयकहरूलाई धेरै चाहिने कामहरू लोड चाहिने ओभरलोड चाहिने यो प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि कामको चाहिने फालाफाल नै चाहिने थियो भनौँ न त्यो प्रतिनिधि सभामा दर्ता भएका विधेयकहरू त प्रतिनिधि सभा विघटनसँगै ती सबै निष्क्रिय भएन निष्क्रिय तिनीहरू फेरि सुरुदेखि नै अथवा पेस गर्नुपर्छ ती विधेयकहरू जस्तो अहिले सरकारले त बाध्यात्मक अवस्थामा 6 महिनाभित्र अधिवेशन बोलाउनु पर्ने त्यो बाध्यात्मक अवस्था अनुसार राष्ट्रिय सभाको बैठक बोलाएको छ यदि राष्ट्रिय सभा बैठकमा सरकारको अहिले सडकमा देखिएका आवाजहरू बुलन्दित भए चर्को रूपमा उठे भने सरकारले बिजनेस छैन भनेर राष्ट्रिय सभाको अधिवेशन पनि स्थगित गर्न सक्ने अवस्था रहन सक्छ यता राष्ट्रिय सभालाई त्यसरी चाहिँ सरकारले चाहिँ नगरोस् हामी त चाहन्छौँ सरकारले कुनै चाहिँ सदनसित डराएर जनप्रतिनिधि संस्थाहरूसित डराउनु भनेको त्यो त्यसले चाहिँ लोकतन्त्रलाई त्यो लोकतन्त्रको सुन्दरताभित्र प्रतिनिधि सभा त भङ्गै भइसक्यो त त्यही भएर त्यो पनि बेठिक भयो त्यसै कारणले हामीले त्यो बेठिक भयो भन्छौँ अहिले चाहिँ पार्टीभित्रको आन्तरिक अन्तर्विरोधलाई चाहिँ जनप्रतिनिधि संस्थामाथि लर चाहिँ त्यो चाहिँ झोक पेस्ने जुन चाहिँ काम भयो त्यो बेठिक भयो यो चाहिँ जनप्रतिनिधि संस्था भनेको अलगै संस्था हो यो चाहिँ जनताको चाहिँ जनमतको चाहिँ त्यसले चाहिँ सम्मान गरेको भन्ने अर्थ लाग्दैन यो चाहिँ जनताको सम्मानको अर्थ होइन जनप्रतिनिधि संस्थालाई विघटन गर्ने जनप्रतिनिधि जुन संस्थाले जुन भगिनी संस्थाले चाहिँ आफूलाई बनाएको छ आफूले चाहिँ जन्माएको आफ्नै चाहिँ मातृ संस्थालाई चाहिँ विघटन गर्दै हिँड्ने जुन चाहिँ संस्कार संस्कृति नेपालको राजनीतिमा बन्यो त्यसैले लोकतन्त्र कमजोर भयो त्यसो हुँदाखेरि त्यो चाहिँ बेठिक भएको छ तर राष्ट्रिय सभालाई जसरी स्थायी सदन भनिन्छ स्थायी सदन भनिए पनि यसअघि त राष्ट्रिय सभा पनि विघटन भयो अथवा निष्क्रिय भयो त्यो 2058 सालपछिको कुरा हेर्ने हो भने त राष्ट्रिय सभा नै थिएन किन त्यस्तो भएको थियो र अहिले चाहिँ
अहिलेको अवस्थासँग त्यसलाई कसरी तुलना गर्न सकिन्छ? हामीले चाहिँ 62-63 आन्दोलनपछि इन्टिम कन्स्टिट्युसन बनायौँ, त्यो अन्तरिम संविधान बनाउँदाखेरि अन्तरिम संविधानमा हामीले चाहिँ राष्ट्रिय सभा राख्ने कि नराख्ने भनेर चाहिँ हामीले छलफल गरेका थियौँ। राष्ट्रिय सभा हामीले चाहिँ त्यस बेला महसुस गरेन, आवश्यकता महसुस गरेनौँ, किनभने इन्ट्रिम कन्स्टिट्युसन भनेको केही समयको लागि त्यो सङ्क्रमणकालीन चाहिँ एउटा समयको लागि संविधान सभाबाट संविधान बनाउने बेलासम्मको लागि मात्रै त्यो चाहिँ इन्ट्रिम कन्स्टिट्युसन थियो, अन्तरिम संविधान थियो। त्यो अन्तरिम संविधानमा हामीले चाहिँ राष्ट्रिय सभाको चाहिँ आवश्यकता महसुस गरेनौँ। यो चाहिँ अन्तरिम संविधान भनेको संविधान सभाबाट एउटा पूर्ण संविधान बनाउने, परिपक्व संविधान बनाउने चाहिँ अवधिको अन्तरिमकालीन समय भएको हुनाले यो बेलामा राष्ट्रिय सभाको चाहिँ आवश्यकता छैन, त्यसलाई चाहिँ राख्नु जरुरी छैन भन्ने हिसाबले मात्रै हामीले त्यो बेला नराखेको। एकदम छलफल गरेर सचेत रूपमै जब हामी त्यो ड्राफ्ट गर्न बसेका थियौँ, अन्तरिम संविधान ड्राफ्ट गर्न बसेका थियौँ, त्यो बेला जानीबुझी सचेत रूपमै हामीले चाहिँ नराखेको अवस्था हो। तर चाहिँ हामीले पछिल्लो चरणमा संविधान बनाउने बेला राष्ट्रिय सभाको महत्त्व छ भनेका थियौँ, र अहिले चाहिँ त्यसको चाहिँ महत्त्व कति छ भन्ने कुरा त अहिले नै पुष्टि र प्रमाणित भइहाल्यो। किन अहिले चाहिँ प्रतिनिधि सभा विघटन भएको सन्दर्भमा राष्ट्रिय सभा त निरन्तर चल्ने यो चाहिँ सभा हो, यो कहिले पनि विघटन हुँदैन। यसको त्यही भएर होला होइन, अहिले प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभा चाहिँ नभएको, राष्ट्रिय सभा नभएको होइन, राष्ट्रिय सभा चाहिँ त्यो चाहिँ अब अधिवेशन हुँदैछ अनि विघटन नभएको, विघटन होइन, विघटन गर्ने संविधानमा विघटन गर्ने व्यवस्थै छैन, विघटन गर्न कसैले होइन, त्यो चाहिँ संविधान विपरीत जसरी चाहिँ संविधानको चाहिँ व्याख्या विश्लेषण गर्ने अलगै छ। तर चाहिँ प्रतिनिधि राष्ट्रिय सभालाई कसैले पनि कहिल्यै पनि न प्रधानमन्त्रीले न राष्ट्रपति कसैले पनि विघटन गर्न सक्दैन, अदालतले पनि सक्दैन, राष्ट्रपतिले पनि सक्दैन। यो चाहिँ विघटनै नहुने चाहिँ संस्थाको रूपमा यसलाई चाहिँ स्थापित गरिएको छ। यस, यहाँ समय दिनुभयो, आफ्नो कुरा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट राष्ट्रिय सभामा संसदीय दलको नेता दिननाथ शर्मा। उहाँसँग हामीले पुष 17 गतेदेखि बोलाइएको राष्ट्रिय सभाको अधिवेशन र त्यो अधिवेशनमा उठ्ने एजेन्डा लगायत विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका साथै आजको लागि समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।